हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो यो च्यानलमा। अनि आज फेरि पनि म चाहिँ काइनमास्टरको बारेमा एउटा सानो ट्युटोरियल लिएर आएको छु। कसरी काइनमास्टरबाट भिडियो एडिट गर्ने चाहिँ। अनि हामी चाहिँ सधैँ जस्तो हाम्रो एन्ड्रोइड फोनको प्ले स्टोरमा गएर काइनमास्टर भनेर टाइप गर्न सक्छौँ र काइनमास्टर टाइप गरेर हाम्रो त्यो काइनमास्टर एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि हामी काइनमास्टरमा जानेछौँ है। अनि काइनमास्टरमा गएर अब कुन भिडियो सिलेक्ट गर्ने हो त त्यो हामी हेर्नेछौँ है। हामी काइनमास्टरमा गइसकेपछि अगाडिको स्टार्टिङ इन्टरफेस आउँछ। यो बिचको यो मिडलमा जुन यो छ त्यहाँ हामी बटनमा जानेछौँ। अनि 16:9 को गर्दा नि भयो, 9:9:16 को गर्दा नि भयो, 1:1 गर्दा चाहिँ सानो हुन्छ है। हामी चाहिँ 9:16 मा जानेछौँ। कुन भिडियो लिने त अब हेरौँ। हामी हेर्न सक्छौँ एउटा भिडियो हामी ल्याउँ, यही ल्याउँ न सानो भिडियो। अनि सिलेक्ट गरिसकेपछि यसको अब त्यसको अडियो लेखेको अडियोमा चाहिँ अब कुन ब्याकग्राउन्ड म्युजिक राख्ने हो त। जस्तो अब हेर्ने हो भनेदेखि यो ल्याउने, यसमा अब यो भिडियो एड भयो, एड भइसकेपछि यसको हामी यो गीतकोमा हामी यो भोल्युममा गयो भनेदेखि चाहिँ गीतको भोल्युमलाई चाहिँ हामी सानो बढाउने बढाउने काम गर्नुपर्छ। मैले घटाएर राखेँ। अब यसकोमा हामी भिडियोमा छौँ क्लिक गरेको। अब भिडियोको लेयरमा गयो भनेदेखि भिडियोको लेयरमा गयो भने यसमा टेक्स्ट के राख्ने त, टेक्स्ट लेखेर होइन। त्यहाँ स्विमिङ गरिरहेको भिडियो चाहिँ स्विमिङ रिभर भन्ने लेखेँ ल मैले। ल स्विमिङ इन रिभर भन्ने लेखेर मैले अब यहाँ छ अक्षर। यो अक्षरलाई कत्रो बनाउने त, कत्रो यत्रो भन्दा चाहिँ मैले सानो ठिक्क कलर। अनि फेरि कलर यहाँ व्हाइट कलर छ, मैले रातो राखेँ देखोस् भने। अब यो व्हाइटलाई अब यहाँ छ हामीले अब कुन फन्टमा राख्ने त, कस्तो स्टाइलले त्यो गर्न मिल्यो ओके गर्थेँ मैले। अनि त्यसपछि अर्को कुरा चाहिँ के हो भन्दाखेरिमा अनि हामी कहिलेकाहीँ भिडियो हाल्छौँ भने कहिलेकाहीँ भिडियोको बिचमा चाहिँ हामी एनिमेसनहरू त्यसमा अलिकति त्यसको प्रेजेन्टेसन चेन्ज गर्नको लागि चाहिँ अब यहाँ चाहिँ एउटा के कुरा छ भने भिडियोमा क्लिक गरिसकेपछि यहाँ कैँची जस्तो देखिरहेको छ। यसले चाहिँ यो क्लिपलाई चाहिँ हामी काट्न सक्छौँ, ट्रिम गर्न सक्छौँ है। ट्रिम गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ के हो भन्दा हामीले जान्नुपर्ने मिडियाबाट चाहिँ अरू भिडियोहरू छ अथवा फोटोहरू छन् हामी हाल्न सक्छौँ मिडियाबाट। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यसलाई गरिसकेपछि अब यसको पनि इफेक्ट हामी राख्न सक्छौँ। यसमा इफेक्टहरू अब यहाँ चाहिँ दुईवटा मात्रै इफेक्ट छ, अब चाहिँ डाउनलोड गर्नुपर्छ है। हामी इफेक्ट हाल्न सक्छौँ। अनि हेडलाइटिङ कुरा आफू लेख्न पनि सक्छौँ। ओभरले भनेको चाहिँ यहाँ पनि स्टिकरहरू के हाल्ने हो भन्ने, तर अहिले म हाल्दैन, हाल्ने छैन मैले स्टिकरहरू। यसलाई म यतिकोमै सेभ गरिदिन्छु है। अनि यहाँ हामी हेर्छौँ भने रिजोल्युसन कतिको राख्ने हो त, 720 राख्ने हो कि 540 राख्ने हो कि म 480 मा राख्छु। अनि 13 है हाईमा राख्छु। एक्सपोर्ट गरिदिन्छु। एक्सपोर्ट गरिसकेपछि यो लोडिङ हुँदैछ। यो लोडिङ भइसकेपछि फिनिस भइसकेपछि हाम्रो चाहिँ भिडियो रेडी हुन्छ। यसरी हामी काइनमास्टरबाट एडिट गर्न सक्छौँ।